This is Honor X7b जुन चाहिँ नेपालमा लन्च भइसकेको छ जम्मा at ₹23,999. आजको यस भिडियोमा चाहिँ हामी यो फोनको अनबक्सिङ सहित फर्स्ट इम्प्रेसनको बारे पनि भन्ने छौं. So hello everyone, it's me Barsha and you're watching Gadgets Nepal. Let's start with unboxing. As you can see, यहाँ चाहिँ तीनवटा लेयरमा प्याकेजिङ भएको पाउन सक्नुहुन्छ. So first लेयरमा चाहिँ 6000 mAh 3 days ब्याट्री लाइफ भनेर इन्फर्मेसन पाउनुहुन्छ. सेकेन्ड लेयरमा चाहिँ 108 मेगापिक्सल अल्ट्रा क्लियर क्यामेराको बारेमा इन्फो पाउन सक्नुहुन्छ. एन्ड थर्डमा चाहिँ तपाईले फोनको बक्सहरु पाउनुहुन्छ. एन्ड बक्स भित्र चाहिँ तपाईले फर्स्टमै सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ. एन्ड देन देयर इज सिलिकन ट्रान्सलुसेन्ट कभर फर द फोन, USB टाइप सी केबल एन्ड 35 वाटको Honor सुपर चार्जर पाउन सक्नुहुन्छ. अब चाहिँ फोनको कुरा गरौँ. फोनको डिजाइन हेर्नु पर्दाखेरि चाहिँ बजेट वाइज प्रिटी इम्प्रेसिभ नै लाग्यो. हामीसँग चाहिँ अहिले मिडनाइट ब्ल्याक कलर अप्सनमा रहेको छ, बट तपाईले चाहिँ अरु पनि कलर अप्सनमा पनि पाउन सक्नुहुन्छ, जस्तै कि एमरल्ड ग्रीन र फ्लोइङ सिल्भर. फोनको ब्याक चाहिँ प्लास्टिकको रहेको छ र साइडमा पनि हामीले प्लास्टिक फ्रेम नै देख्न सक्छौं. फोनको ब्याक चाहिँ म्याट फिनिशको छ, जसको कारण फिङ्गर स्मजेसहरु पनि देखिन्छ, तर सनलाइटमा चाहिँ अलिकति ग्लिटर शाइन पनि हुने रहेछ. साथै फोनको ब्याकमा दुईवटा क्यामेरा आइल्यान्ड छ र Honorको ब्रान्डिङ पनि रहेको छ. फोनको बटममा 3.5 mm को अडियो ज्याक, माइक, USB टाइप सी पोर्ट र स्पिकर रहेको छ र टपमा चाहिँ सेकेन्डरी माइक देख्न सक्नुहुन्छ, साथसाथै एउटा सेन्सर पनि. फोनको लेफ्ट साइडमा चाहिँ सिम कार्ड ट्रे स्लट रहेको छ, जसमा न्यानो सिम कार्ड स्लट र माइक्रो एसडी कार्ड स्लट छन्. र राइट साइडमा हेर्नुहुन्छ भने चाहिँ भोल्युम बटन र पावर बटनहरु छन्. एन्ड पावर बटनमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि अवेलेबल छ, जुन चाहिँ मलाई रेस्पोन्सिभ नै फिल भयो. ओके, सो फोनको थिकनेस चाहिँ जम्मा 8.2 mm को रहेको छ भने फोनको वेट 199 ग्राम्सको छ. नाउ फोन बोक्दाखेरि अलिकति हेभी नै फिल भए तापनि फोनको सबै साइडमा 63 डिग्रीको कर्भड एज भएकोले तपाईको हातमा मजाले नै फिट हुने रहेछ र एउटा हातले पनि मजाले नै चलाउन सकिने रहेछ. ओके, नाउ फोनको फ्रन्टतिर जाउँ. फोनको साइज र टपमा चाहिँ थिन बेजल्सहरु भए तापनि तल चाहिँ अलिकति थिक बेजल्सहरु देख्न सकिन्छ, तर अब यतिको प्राइस रेन्जमा चाहिँ आई डोन्ट थिंक वी क्यान कम्प्लेन. एट टपमा चाहिँ देयर इज अ पंच होल डिजाइन विथ सेल्फी क्यामेरा. अब डिस्प्लेको बारे अझै डिटेलली जाउँ. यो फोनमा चाहिँ 6.8 इन्चको लार्ज TFT LCD फुल HD प्लस डिस्प्ले पाउनुहुन्छ. Honorले चाहिँ 90 Hz को रिफ्रेश रेट पनि दिएको छ र यसमा चाहिँ 850 nits को पीक ब्राइटनेस पनि अवेलेबल छ, which can be handy at outside usages, but extreme sunlight मा चाहिँ अलिकति गाह्रो नै पर्ला. प्लस टच सेन्सिटिभिटी पनि राम्रै छ एन्ड डिस्प्ले पनि क्वाइट स्मुथ नै छ. फोनको स्क्रिन ब्राइट र शार्प छ विथ गुड कलर एक्युरेसी. Honor X7b मा तपाईले स्न्यापड्रागन 680 को प्रोसेसर पाउनुहुन्छ, जुन चाहिँ Honor X8b मा पनि थियो. वी टेस्टेड फ्यु गेम्स लाइक PUBG, फ्री फायर, जुन चाहिँ स्मुथ नै चलिरहेको थियो एट आवर फर्स्ट ट्राई. एन्ड क्याजुअल गेमिङको लागि त ठिकै नै भन्नु पर्ला, बट गेमिङकै लागि नै हो भने चाहिँ वी डोन्ट रेकमेन्ड दिस फोन. सफ्टवेयरको पार्टमा Android 13 बेस्ड अन म्याजिक OS 7.2 स्किन रहेको छ. र्यामको पार्टमा चाहिँ 8GB फिजिकल र्याम र 8GB भर्चुअल र्याम अवेलेबल छ, जुनलाई चाहिँ Honorले 16GB र्याम भनेर प्रमोट गरिरहेको छ. स्टोरेज अप्सनमा चाहिँ वी हैव द अप्सन अफ म्यासिभ 256GB स्टोरेज. अब फोनको बिगेस्ट सेलिङ पोइन्टको बारेमा आँखा लगाउँ, जुन हो फोनको क्यामेरा. Honor X7b मा ट्रिपल क्यामेरा सेटअप रहेको छ एट दी ब्याक. यसमा छ 108 मेगापिक्सलको प्राइमरी क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर. मेन क्यामेराले गुड लाइटिङ कन्डिसनमा पिक्चर्सहरु शार्प नै देखाउँछ भने लो लाइटमा चाहिँ फोटोज आर क्वाइट नोइजी, र रियर क्यामेराले चाहिँ 1080p सम्म भिडियो रेकर्ड गर्न सक्छ. अब लागो फोनको ब्याट्री तर्फ, जुन चाहिँ फोनको वान अफ द हाइलाइटेड फिचर हो. Honor X7b मा चाहिँ म्यासिभ 6000 mAh ब्याट्रीले प्याक छ, जुन चाहिँ DxO मार्क ब्याट्री गोल्ड लेभलले पनि सर्टिफाइड हो. Honorले चाहिँ 3 डेज सम्म मजाले टिक्छ भनेर पनि क्लेम गरेको छ. सो आई गेस लङ लास्टिङ परफर्मेन्सको लागि चाहिँ यो फोनमा देयर इज नो डाउट. अनि 35 वाटको फास्ट चार्जिङ सपोर्ट हैज बीन इम्प्रुभ फ्रम द प्रिभियस XA को 22.5 वाट एज वेल. अर्को हाइलाइट Honorले यो फोनको डुअल स्पिकरलाई लिएर प्रमोट गरेको छ, which can support loud volume up to 200%. अब साउन्ड लाउड नै भयो नि, क्वालिटी चाहिँ isn't that impressive. म्युजिकहरु पुरै तिखो सुनिन्छ एन्ड इन्स्ट्रुमेन्टल्सहरु भने अनक्लियर र मफल भएको जस्तो लाग्यो. नाउ कनेक्टिभिटी अप्सन्समा Wi-Fi 5 र Bluetooth 5 हरु अवेलेबल छ. ओके, यो थियो Honor X8b को फर्स्ट एन्ड जनरल इम्प्रेसन भिडियो एन्ड हामी चाहिँ भिडियोको कन्क्लुजनमा आइसक्यौ. ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ दिस फोन स्ट्यान्ड आउट एज अ कम्पिटिटर, स्पेशली यो प्राइस रेन्जमा. यदि तपाईँ लङ लास्टिङ ब्याट्री, म्यासिभ स्टोरेज र ठिकठाक क्यामेरा खोज्दै हुनुहुन्छ भने Honor X7b चाहिँ तपाईँको लागि हुन सक्छ. अब तपाईँहरूलाई चाहिँ के लाग्छ त यो फोनको बारे लिएर? शेयर इन द कमेन्ट सेक्सन एन्ड डु नट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब आवर च्यानल. फर मोर भिडियोज, स्टे अपडेटेड. बाइ.